नेपाल तमाङ गेदुङ संघीय सदस्य आदरणीय अग्रज व्यक्तित्व आजका प्रमुख अतिथि गोमन सिंह लामा वहाँ अर्को कार्यक्रममा नपुगी नहुने भएको हुनाले हामी माझ चाँडै जानुपर्ने भएको हुनाले यहाँबाट बिदा भएर जानुपर्ने हुँदा मैले उहाँलाई त्यो नृत्य प्रतियोगितालाई अहिले एकछिन यहीँ थाती राख्दै म उहाँलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संक्षिप्त रूपमा यो हाम्रो सोनाम लोछार अत्यन्तै पुरानो सम्बन्ध विक्रम सम्बत 2076 ईस्वी सम्बत 2020 बुद्ध जन्मेको 2500 वर्ष अगाडि त्योभन्दा अगाडिदेखि नै 2856 साल भयो। आज यो नयाँ सालको उपलक्ष्यमा हामी सबै तमाम यो राष्ट्रिय पर्व हो, विशेष गरेर तामाङहरूले तामाङ जातिले मान्ने मनाउने र तथापि समरमा सबै राष्ट्रिय पर्व भएको हुनाले यो राष्ट्रिय पर्वले तपाईँ तमाम सबै जनसमुदायको बिचमा एकता राष्ट्रिय सद्भाव सुख शान्ति समृद्धि फलोस फुलोस भन्ने म शुभकामना दिन चाहन्छु। र सँगसँगै तामाङ जनता यतिखेर अत्यन्तै पीडामा छ, इतिहासले हामी माथि थुप्रै घोषपेच गरेको छ तर त्यो इतिहासको घाउहरूलाई अब फेरि पल्टाएर हामी पढ्न सक्दैनौँ। हामीलाई इतिहासमा विभेद भयो, विशेष गरेर राणाकाल शाहकाल पञ्चेतकालमा हाम्रा यी सांस्कृतिक पर्वहरू हामीले देख्न पाएन, हेर्न पाएन, बोल्न पाएन, घुम्न पाएन, रमाउन पाएन। त्यसो भएको हुनाले यो सांस्कृतिक जागरण गर्नको निम्ति हामीलाई हाम्रो हक अधिकार प्राप्त गर्नको निम्ति जातीय विभेद, सांस्कृतिक विभेद, धार्मिक विभेद, लिङ्गीय विभेद, धार्मिक विभेद, भौगोलिक विभेद, यी सबै सबै विभेदको निम्ति हामीलाई बोल्न सिकायो, हामीलाई प्रतिवाद गर्न सिकायो, हाम्रो अधिकारहरू माग्ने सन्दर्भमा विद्रोह गर्न सिकायो, समावेशी कुरा गर्न सिकायो। हाम्रो राजनीतिक दलका नेताहरूले, हाम्रो अग्रजहरूले, हाम्रो आदिवासी जनजातिको अगुवाहरूले, तामाङ गिदोङका नेताहरूले, हाम्रा यो देशका राजनेताहरूले, तथापि हामी त्यो तब सबै सबै आन्दोलनहरूमा हामी सहभागी भयौँ। तथापि यो 62-63 जनआन्दोलनबाट धेरै चिजहरू प्राप्त भएको छ। यहाँहरूलाई एक रहोस्, केही समय अगाडि बागमती प्रदेश नामकरण भयो हाम्रो प्रदेशको नाम। हामीले नेवा तामसिलिङ तामाङहरूले भन्दै आएको नेवा तामसिलिङ त हामीले प्राप्त गर्न सकेनौँ, तथापि हामीले यो इतिहासमा अत्यन्त यो इतिहासमै पहिलोपटक नयाँ संविधानले धेरै आम तामाङ जनजाति लगायत यो देशका सबै सबै जातिहरूको सन्दर्भमा धेरै कुराहरू प्राप्त भएको छ। त्यो कुराहरूलाई, त्यो हक अधिकारलाई, त्यो प्राप्त उपलब्धिलाई रक्षा गर्दै, प्रयोग गर्दै, अनुसरण गर्दै हामी एक अगाडि बढ्नुपर्ने अवस्था भएको हुनाले म सबै सबैलाई धैर्यताका साथ त्यो परिवर्तनले ल्याएका कुराहरूलाई प्रयोग गर्नको निम्ति हाम्रो सरकारको, हाम्रो सरकार यो देशको, नेपाल सरकारको समृद्ध सुखी नेपाली समृद्ध नेपाल भन्ने मूल नारालाई त्यसलाई सहयोग गर्ने र हामी यो कार्यक्रम वडा लेभलमा भएको कारणले गर्दा यो वडा सरकारसँग मिलेर हाम्रो सन्दर्भमा हिजो हामीले माघीका अधिकारहरूको सन्दर्भमा संविधानमा लेखिएको कुराहरू, अधिकारको कुराहरू वडा सरकार, नगर सरकार र प्रदेश सरकार र केन्द्रीय सरकारले कार्यान्वयन गर्नुहोस्। हामी कुनै पनि जातिवादी कुरा गर्दैनौँ, क्षेत्रीयतावादी कुरा गर्दैनौँ, हामी एउटा समावेशी र सद्भावको कुरा गर्छौँ भन्ने कुरो राख्दै आफ्नो विकास, शिक्षा, स्वास्थ्य, राजनीतिक चेतना, सामाजिक चेतनामा हामी अगाडि बढौँ भन्ने कुराहरू राख्दै म अत्यन्तै संक्षिप्तमा यहाँहरू माझमा यो पुनः यो सोनाम लोछारले सबै सबै जातिको बिचमा, हामी तामाङ जातिको बिचमा यो 21 शताब्दीको www.com को युगमा अन्तर्राष्ट्रियसँग प्रतिस्पर्धा गर्ने खालका नानीहरू, भाइ बहिनीहरू, हाम्रो सन्तानहरू, तामाङ सन्तानहरू जन्मनको निम्ति त्यो खालले प्रशिक्षित गर्नको निम्ति सामाजिक चेतना, राजनीतिक चेतना यो लोछारको अवसरमा यहाँहरूलाई त्यो चेतना प्राप्त होस् भन्ने कुरो राख्न चाहन्छु। हाम्रो सबै चिजहरू, हाम्रो जात थर के हो, कुल कुटुम्ब के हो, हाम्रो जो हो जोम के हो, यो टटालेको फुल भनेको के हो, डम्बु कहाँ गयो हाम्रो, आज हाम्रो लुङ्दुर कहाँ कुन कसरी प्रयोग गर्ने, हाम्रो वेशभूषा के हो, भाषा के हो, त्यो सबै सबै बिर्सिसकेको छ। लामा कहाँ छ, लामाले गर्ने काम के हो, बम्बोले गर्ने काम के हो, तम्बोले गर्ने काम के हो, यी सबै सबैको सन्दर्भमा हामीलाई सिकाउने पढाउने भनेको नेपाल तामाङ गिदुङ र यो गुम्बा जस्तो संस्थाहरू हो। त्यसै कारणले यो संस्था यो
यो संगठन हाम्रो एउटा हामी तामाहरुको निम्ति विश्वविद्यालय हो यो चीजहरु कुनै पनि हाम्रो राज्यको पाठ्यपुस्तकमा कलेजको पाठ्यपुस्तकमा क्याम्पसहरुमा हामीले पढ्न नपाउने भएकोले गर्दा यो संस्थामा नेपाल तामाङ गेदुङमा यहाँहरू आबद्ध हुँदै अगाडि बढ्नुहोस् भन्ने कुराहरू म राख्न चाहन्छु र समारोहमा यहाँ पुनः म यहाँ सबै सबैलाई धन्यवाद दिन चाहन्छु र मलाई आज यस कार्यक्रममा अत्यन्तै व्यस्तताको बावजुद पनि यहाँहरूले बोलाएर प्रमुख अतिथिको रूपमा बोलाउनु भएकोमा म आयोजक कमिटीप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र अहिले फेरि राप्ती नगरपालिका नेपाल तामाङ गेदुङले लोथर इप भण्डार चोकमा लोथर इपको कार्यक्रम राखेको आयोजना गर्ने र त्यहाँ एकछिन पुग्नुपर्ने भएकोले त म अन्तिमसम्म यहाँ बसिरहन सक्ने अवस्था रहेन त्यस भएकोले म पुनः सबै सबैको माझबाट आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु हस्त नमस्कार लस्त व्यापुल Thank you.
एक बार को जुनी मा
गुंडे हैं, टुकड़े टुकड़े कर देंगे तेरे। बहुत बड़ी गलती की है तूने यहाँ अकेले आकर। मुन्ना झुंड में तो सुअर आते हैं, शेर अकेला ही आता है। अब हाम्रो पालो हाम्रो पालो ल केटी हो, अब थर्ड जेनेरेसनको भजनको पालो। खुद को मुझे सौंप दे, मेरी जरूरत तू बन गया। दुनिया मेरा घर है, बस स्टैंड मेरा अड्डा है, जब मन करे आ जाना। राजू मेरा नाम है और प्यार से लोग मुझे बुलाते हैं कुली नंबर वन।
विभाजन गरी डांस में 40 मार्क्स हावभाव में 15 कोरियोग्राफर में 20 वेशभूषा में 15 र स्टेज कवरिंग में 10 गरेर टोटल 100 मार्क्स राखिएको छ। यसमा अत्यन्तै राम्रो गर्नुहुने भाई बहिनीहरूलाई बधाई दिदै फर्स्ट सेकेन्ड थर्ड को चाहिँ म रिजल्ट सुनाउन चाहन्छु। थर्ड पोजिसनमा आउन सफल बहिनी लक्ष्मी तामाङ दोर्जे बौद्ध गुम्बाका लक्ष्मी तामाङजीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्लिज। सफल टसी छैलिङ गुम्बाका स्वस्तिका लोभजीलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र विनर हुन सफल लमेन्द्र तामाङ समूहका बाटुली घलानजीलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हस्त धन्यवाद। तृतीय हुने कलाकारहरूलाई सबैजना दर्शकहरूले जोरदार तालीको साथ हौसला बढाउनु पर्ने हुन्छ, त्यसैले जोरदार तालीहरू दिने उहाँहरूको हौसला बढाइदिनु हुन म यहाँहरू सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। सभा अध्यक्ष मानबहादुर तामाङजीलाई विनम्र आग्रह गर्न चाहन्छु। Yeah.
यसैगरी द्वितीय स्थान हासिल गर्न सफल हुने बहिनी स्वस्तिका लो टासी छैलिङ बौद्ध गुम्बाका हुनुहुने टासी छैलिङ बौद्ध गुम्बाका बहिनी स्वस्तिका लोलाई प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ आजका विशिष्ट अतिथि राप्ती नगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष सिद्धिलाल सन्तानज्यू र नगद रु 2000 प्रदान गर्दै हुनुहुन्छ अध्यक्षज्यूले। त्यस्तै एक कार्यक्रम संयोजकबाट टिका लगाउँदै हुनुहुन्छ यसपछि प्रथम हुनुहुने बहिनी बहिनी बाटुली घरानलाई अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिने गरी आग्रह गर्न चाहन्छु। आजको एकल सेलो डान्स प्रतियोगितामा प्रथम हुन सफल हुनुभएको छ बहिनीलाई धेरैभन्दा धेरै बधाई दिन चाहन्छु र प्रमाणपत्र वितरण गर्दै हुनुहुन्छ सिद्धिलाल साङतान र यस्तै गरी टिका लगाउँदै हुनुहुन्छ कार्यक्रम संयोजक जित बहादुर बम्जन र नगद रु 3000 वितरण गर्दै हुनुहुन्छ आजका सभा अध्यक्ष मान बहादुर तमाङ नेपाल तमाङ गेदोङ तिप्ले गाईका अध्यक्ष यस गर्नुहुने दाजु बेल बहादुर गुरुङ टसी छैलिङ बौद्ध गुम्बाबाट रु 2000 नगद प्राप्त गर्नुभएको छ। यो प्रमाणपत्र वितरण गरिदिनका लागि म यसै गरी टिका ग्रहण गरिदिनका लागि म कार्यक्रम संयोजक जित बहादुर बम्जनज्यूलाई आग्रह गर्न चाहन्छु। उत्तर गर्दै हुनुहुन्छ कार्यक्रम सभापति। त्यस्तै गरी दोस्रो स्थान हासिल गर्न सफल हुनुहुने मरिज मान तमाङ रु 1000 प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ नयाँ बस्ती इकाइ समूहबाट मरिज मान तमाङ। मिलन टोल विकास संस्था मिलन टोल टोल विकास संस्थाका भाइ अर्जुन गुरुङज्यूलाई म आफ्नो प्रमाणपत्र र यहाँ प्रथम द्वितीय र तृतीय हुनुहुने भाइ बहिनीहरू तपाईँहरूको यहाँ फोटो सेसन हुनेछ त्यसैले माथि मञ्चमा नै बस्नको लागि आग्रह गर्न चाहन्छु। अर्जुन गुरुङ तपाईँ जहाँ हुनुहुन्छ आजको घ्याम्पो फुटाइ कार्यक्रममा तृतीय स्थान हासिल गर्नुहुने भाइ अर्जुन गुरुङलाई बधाई छ। रु 500 प्राप्त गर्नुभएको छ र आकर्षक आजको यो प्रमाणपत्र पनि उहाँलाई वितरण गर्दै हुनुहुन्छ आजका विशिष्ट अतिथि। यसपछि हेलो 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 मुस्कान श्रेष्ठ र अफिस गुरुङ सरी अफिस कुमार तृतीय स्थान हासिल गराउने भाइहरूलाई पनि स्टेजमा आउनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी द्वितीय हुने भाइ मुस्कान श्रेष्ठलाई आफ्नो पुरस्कार दिनको लागि अगाडि आइदिनु विनम्र आग्रह गर्न चाहन्छु। उहाँले रु 1000
नगद प्राप्त गर्नुभएको छ। यसै गरी तेस्रो स्थान हासिल गर्नुहुने भाइ अवधीश कुँवरलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि अहिले म आग्रह गर्न चाहन्छु। अवधीश कुँवर, उहाँले रु 500 नगद प्राप्त गर्नुभएको छ। टिका ग्रहण गर्दै हुनुहुन्छ अवधीश कुमार। आजको 200 मिटर दौड प्रतियोगितामा तृतीय स्थान हासिल गर्नुहुने। त्यस्तै गरी दक्षिणी डोलमा लामालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रश्मि गुरुङले म्युजिकल चेयरतर्फ 1500 नगद प्राप्त गरिसक्नु भएको छ। उहाँ प्रथम हुनुभएको थियो। यसपछि दोस्रो स्थान हासिल गर्नुहुने बहिनी अस्मी गुरुङ। अस्मी गुरुङलाई रु 1000 नगद वितरण गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। आजका विशिष्ट अतिथिज्यूबाट पुरस्कार वितरण भइरहेको छ। कार्यक्रम संयोजक चित बहादुर बन्दनज्यूबाट टिका अभिर लगाइदिनुहुन्छ भने आजको सभा अध्यक्षज्यूबाट नगद रु 1000 वितरण गर्दै हुनुहुन्छ। त्यसपछि छिरिङ डोलमा लामा आजको म्युजिकल चेयर कार्यक्रममा तृतीय स्थान हासिल गर्न सफल छिरिङ डोलमा लामालाई रु 500 यसपछि अर्को पत्र लिँदै हुनुहुन्छ। यसपछि आजको यस नृत्य कार्यक्रममा लामा अमृता लामाजीलाई पनि नगदले सम्मान गरिदिनुको लागि म विनम्र आग्रह गर्न चाहन्छु। उहाँहरूले आफ्नो जजको भूमिका निर्वाह गर्नुभएकोले हामीले उहाँहरूलाई केही नगदले सम्मान गर्दैछौँ। त्यस्तै गरी र मायाको चिनो पनि वितरण गरिदिनुको लागि मायाको चिनो प्रदान गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यस कार्यक्रममा राष्ट्रिय स्तरका लोक गायक हामीले आमन्त्रण गरेका थियौँ। सुजन तामाङजीलाई म मायाको चिनो ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु। सुजन तामाङ इकाइका अध्यक्ष आजका सभा अध्यक्ष मानबहादुर तामाङजीलाई म आग्रह गर्न चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
आगुम साल को हामी मान्दै छौं लोथर गुम्बोमा तर नाम मात्रै हो स्थान कहाँ बस्छ यस्तै गरेर सबै नयाँ युवा केटाकेटीहरूलाई समेटेर हामी सबै यो तामाङ जदुङ सङ्घ मूल समिति राप्ती नगरपालिका वार्ड नम्बर एक कमिटी लगायत उपसमिति हाम्रो चारवटा उपसमितिको अध्यक्षज्यूहरू हुनुहुन्छ साथै हामी सबै समिति लगायत हामी अम एक नम्बरको चाहिँ तामाङ समुदायलाई एक बनाउँदै लानेछौँ भन्ने हामीले यसपालिबाट निर्णय गर्दै आएको छौँ त्यसै कारणले हाम्रा तामाङ समुदायको आमा बुवा दिदी बहिनी दाजुभाइ सबैले चाहिँ अबको लोसारमा लोथोरको गुम्बोमा हुनेछ हामी एक भएर कुनैले पनि कन्चोस नगरेर हामी तामाङको पर्व मान्नुपर्छ आफ्नो देश भेष आफ्नो इज्जतमा अगाडि बढाएर हामी राज्यसँग लडेर अगाडि बढेर राज्यबाट छुटाएको विधान हामीले मागेको विधान दिएको हुनाले हामी तामाङहरू अगाडि बढ्नु सफल भएको छौँ र अझै पनि तामाङ समुदायको दाजुभाइ दिदीबहिनीहरू के मान्दैछ भने वर्षैपछि पैसा उठाउँछ यो के गर्नु खोज्या हो भन्नुहोला तर खर्च धेरै हुन्छ अन्यत्र गाउँमा हामीले एकदम हल्कासँग उठाछु हामी समिति हौँ भन्नेहरू हामी धेरैमा परिराखेका छौँ तर हामी यति पऱ्यो हामी भन्दैनौँ र हामी यो कार्यक्रम तामाङ समुदायलाई हामी सधैँ अगाडि बढाउनको लागि हाम्रो तामाङ समुदाय यो टोल सुधारदेखि लिएर यो वार्ड कमिटीदेखि लिएर जिल्ला स्तरीयदेखि लिएर यो प्रदेश सभादेखि लिएर केन्द्र स्तरीयसम्म हामीले एक गराएर चाहिँ लाने हामी सफल गर्नमा तयारी भएको छ त्यसै कारणले हाम्रो तामाङ समुदाय दिदीबहिनी दाजुभाइहरू आइन्दाको दोसरमा कहिले पनि पछि नहटेर यो 200-500 भन्ने पैसा हाम्रो समितिबाट उठाउँछ एक बोतल रक्सी पनि होइन तर हाम्रो कार्यक्रम हो ठुलो इज्जत तर कसैले सोचेको होला यस्तो कार्यक्रम गरेर हामीलाई फाइदा छैन भने होला योभन्दा फाइदा अरू हुँदैन यो पहिचान तामाङ जातिको पहिचान हो त्यसै कारणले कहिले पनि पछि नहटाउँ र चाहिँ अहिले यो हाम्रो सोनाम लोसर यो 76 सालको सोनाम लोसर हाम्रो भव्य र सभ्य सारसँग तपाईँहरूले हामी समितिले भनेको अनुसार अगाडि बढिएर राम्रो गराउनु भएकोमा धेरै धेरै खुसी र सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई अन्तिम चरणमा पुर्याए मैले यो कार्यक्रम आजको यो हाम्रो 76 सालको कार्यक्रम यो तामाङले मुसालाई न्याम्नु भन्छ बँदेललाई टुहा भन्छ टुहालोलाई पछाडि सार्दै न्याम्नुलोलाई अगाडि सार्दै हामीले कार्यक्रम बढाएको हौँ र यति भन्दै आजको कार्यक्रमलाई स्थगित गर्नलाई विसर्जन गर्नलाई म एउटा तामाङ जदुङ सङ्घको अध्यक्षको नाताले तपाईँहरू सामु आजको कार्यक्रम विश्राम गर्न चाहन्छु लसो फ्याफुल्ला।